हिमाली आवाज। नमस्कार राशिदेले हिमाली आवाज कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। यो कार्यक्रम हरेक बिहीबार बेलुकी 8 बजेदेखि 8:30 बजेसम्म र शनिबार दिउँसो 1 बजेदेखि 31 बजेसम्म मात्र इन्डिजिनियस टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामीले हिमाली आदिवासी जनजाति र उनीहरूसँग सम्बन्धित पेशा, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगार र विकास निर्माण सम्बन्धी गतिविधिहरू राख्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले निम्ताएका छौँ प्रदेश नम्बर ख का प्रदेश सभा प्रत्यक्षतर्फबाट लड्नुभएका प्रदेश सभा सांसद बुद्धि कुमार राज भण्डारीलाई निम्ताएका छौँ। उहाँसँग आज हामी अबको 5 वर्ष योजनाहरू के रहेको छ र सोलुखुम्बु जिल्लालाई अब कस्तो जिल्ला बनाउनु हुनेछ भन्ने विषयमा हामी कुराकानी गर्न लागिरहेको छौँ। लागौँ उहाँसँगको कुराकानी। तपाईलाई हिमाली आवाज कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईलाई बधाई छ सोलुखुम्बु जिल्लाको प्रत्यक्षतर्फबाट प्रदेश सभा सांसद हुनुभएकोमा। धन्यवाद बहिनी। अबको 5 वर्षमा प्रदेश नम्बर 1 सोलुखुम्बुलाई कस्तो जिल्ला बनाउनुहुन्छ तपाईले? अब मलाई लाग्छ सोलुखुम्बु अति नै अब हिमाली जिल्ला, विकट जिल्ला, त्यसमा पनि हामीसँग अलिकति धेरै खालका भाषाहरू, धेरै खालका धर्महरू रहेको र चाहिँ धेरै अग्ला अग्ला हिमालहरू रहेको जिल्ला। त्यसो हुनाले त्यसलाई अति नै विकास गर्नको निम्ति अहिले हामीले बनाएको योजनाहरू भनेको पहिलो चाहिँ मोटरवेल बाटोहरू नै पहिलो प्राथमिकता दिनुपर्छ र त्यसलाई त्यो सँगसँगै त्यसको पछाडि विद्युतलाई चाहिँ प्राथमिकता दिएर जानुपर्छ, ताकि विद्युतले गर्दाखेरि हाम्रा अग्ला ठाउँहरूमा पनि कमसेकम त्यो केबल कार बनाएर या यो ट्रामा के भन्छ त्यस्तो बनाएर जान सकोस्, अथवा मान्छे जान नमिले पनि सामानलाई त्यसले लान सकोस्, ताकि चाहिँ नाम्ची जस्तो ठाउँमा, पाङमा जस्तो ठाउँमा अथवा सगरमाथाको फेदमा पनि अलिक सस्तो मूल्यमा खाने सामग्री अथवा दैनिक उपभोग्य सामग्री पाओस् भन्नको लागि हामी चाहिँ बाटो र बिजुलीलाई पहिलो दोस्रो प्राथमिकता दिएर लानुपर्छ भन्ने मलाई लाग्छ। र शिक्षालाई त्यस्तै गरेर अब अहिले शिक्षालाई पनि चाहिँ उच्च हिमालमा पनि शिक्षा चाहिँ उच्च स्तरको शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ एउटा नमुनाको विद्यालय खुम्चुङ माध्यमिक विद्यालय छ। त्यसमा पनि अब अहिले चाहिँ अलिकति अब डक्टरेट गर्नेहरू जस्तो तपाईँ डक्टर गर्छ तर एमडी गर्नको निम्ति पनि एउटा सोलुखुम्बुलाई त्यो पाटोको रूपमा चुनियो भने त्यो उपयुक्त होला कि भन्ने पनि लाग्छ र त्यो पनि योजना बनाउने हाम्रो कोसिस छ, हामी त्यो बनाइरहेका छौँ। भनेपछि अब टुरिज्मले चाहिँ आज 70,000 टुरिस्टहरू त्यो क्षेत्रमा आउने, हाम्रो जिल्लामा आउनेलाई चाहिँ अब त्यसलाई 10 टाइम्स बनाएर 7 लाख टुरिस्ट भित्राउने चाहिँ प्रयत्न गर्ने हाम्रो त्यो योजना पनि छ। किनभने हामीले बाटो सहज रूपमा सही रूपमा राम्रो खालको बाटो तयार गर्न सक्यो भने मलाई लाग्छ त्यो 7 लाख पर्यटक वर्षमा भित्र्न सम्भव छ। बाटो राम्रो हुनु पर्यो, त्यसै बिजुलीहरूको हरेक सुविधा भएपछि त्यहाँबाट तपाईँले पर्यटकहरूलाई भित्राउन सक्नुहुन्छ। त्यसमा मैले तपाईँलाई फेरि प्लस गरिदिउँ, हामी माथिल्लो क्षेत्रलाई ट्रेकिङ पर्यटकीय क्षेत्रको रूपमा अहिले जसरी चलिआएको छ त्यसलाई विकसित गर्ने र तल्लो क्षेत्रबाट उत्पादित अर्ग्यानिक चिजहरूलाई माथिल्लो क्षेत्रमा पुर्याउने र चाहिँ काठमाडौँबाट लिफ्टिङबाट चाहिँ कुनै खालको त्यो अर्ग्यानिक नभएका चिजहरू अथवा चाहिँ विभिन्न चाहिँ पहिचानयुक्त खानेकुरो भन्छ नि अहिले सरकारको नाममा सर्वोच्च अदालतले त्यो खालको खानेकुरो जनतालाई नबाँड भन्ने खालको आदेश आयो भने बिहानको समाचारमा आउँदै थियो। त्यसो भएको हुनाले त्यो खालको फुड नखानु परोस्, ताकि सोलुको तल्लो क्षेत्रले त्यो अर्ग्यानिक खानेकुरो चाहिँ माथिल्लो क्षेत्रलाई माथिल्लो भेग एउटा टुरिज्म सेक्टरको एउटा विकास त भइहाल्यो। तल्लो क्षेत्रमा उत्पादित जति पनि अर्ग्यानिक सामानहरूलाई तपाईँले माथिल्लो भेगमा लगेर चाहिँ एउटा अर्ग्यानिक एउटा भिलेज बनाउन चाहनुहुन्छ। हो त्यो सँगसँगै तल्लो क्षेत्रको आर्थिक उन्नति हुन्छ र तल्लो क्षेत्रको पनि जीवनस्तर जनताको हिजोको भन्दा निकै माथि उक्सन्छ र माथिल्लो र तल्लो चाहिँ जनताहरू मिलेर काम गर्न तयार हुन्छ भन्ने मलाई लाग्छ। सोलुखुम्बु जिल्ला एउटा पर्यटकीय स्थल हो होइन, त्यहाँ सगरमाथा विश्वको अग्लो सगरमाथा, त्यसै गरी चोयोदेखि विभिन्न हिम श्रृङ्खलाहरू सोलुखुम्बु जिल्लामा छ र वार्षिक रूपमा धेरै विदेशी पर्यटकहरू आउने गर्छन् र सरकारले रोयल्टी पनि लिइरहेको हुन्छ। तर समग्र रूपमा यस्तो हामीले त्यहाँको सिनारी हेर्दाखेरि त्यहाँको विकासको लागि चाहिँ त्यो रोयल्टीको पैसाहरू प्रयोग भइरहेको हुँदैन होइन। अब त्यसलाई चाहिँ तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ र त्यहाँको स्तर उन्नति गर्नको लागि चाहिँ के गर्नुहुन्छ? त्यो चाहिँ मलाई लाग्छ के भन्दाखेरि अब गभर्मेन्टले केही हदसम्म हामीलाई चाहिँ 30% जस्तो चाहिँ जिल्ला समन्वय समिति मार्फत पैसा गएको छ र त्यो जिल्ला समन्वय समिति मार्फत जाने त्यो 30% रोयल्टीको 30% पैसाहरूबाट जिल्लाको केही हिजोको भन्दा राम्रो विकास भएको हामीलाई अनुभूति छ। र सर्वदलीय बैठक हिजो दलहरू थिएन, के अरे हिजो स्थानीय सरकार थिएन अथवा स्थानीय निकाय थिएन, स्थानीय सरकार बनेको थिएन, त्यस अर्थमा हामी सर्वदलीय बैठकबाट त्यसलाई निर्णय गरेर धेरै कामहरू भएको छ। तर अहिले केही पैसा त्यहाँ चाहिँ करिब 30 देखि 40 करोड रुपियाँ चाहिँ त्यहाँ डम्पिङ भएर बसेको अवस्था छ। अब त्यो डम्पिङलाई पनि खुलाउने र अब चाहिँ त्यो सरकारले उठाउने रोयल्टीको पैसा जुन छ नि
त्यो टिम्स भन्ने पनि उठाउँदै गरेको थियो नि अथवा यो टानले त्यसले पनि त्यो टान र एनएमएले उठाउने हिमालको रोयल्टीहरू र त्यो टिम्स उठाउने टानले वास्तवमा सोलुखुम्बु जिल्लालाई केही नगरेको अवस्था हो र अहिले स्थानीय सरकार गठन भइसकेपछि अथवा निर्वाचित स्थानीय सरकारको तर्फबाट सोलुखुम्बु जिल्लाको चाहिँ खुम्बु पासलमा गाउँपालिकामा एउटा निर्णय भएको छ टिम्सले 2000 उठाएर उपलब्धिमूलक अथवा उपलब्धि हुन सकेन हाम्रो कुम्बु त्यसको लागि हामी स्थानीय स्तरमा हामीले टिम्सलाई टिम्स नउठाऊ भनिदिने र त्यो टिम्सको सट्टामा हामी स्थानीय स्तरमा स्थानीय सरकारले निर्णय गरेर 2000 रुपियाँ उठाउने भनेर जुन पैसा उठाइरहेको छ त्यो अहिले करिब मेरो हिसाबमा मलाई जानकारी अनुसार 5 करोड रुपियाँ जम्मा भएको हुनुपर्छ र त्यो 5 करोडले अब त्यहाँको साथीहरूले त्यहाँको स्थानीय सरकारले के गर्दै हुनुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ पोर्टर्सहरूको अनि गाइडहरूको चाहिँ त्यो के अरे इन्सुरेन्स गर्ने काम गर्ने अनि पोर्टर्सहरू चाहिँ सहज रूपमा चाहिँ होटलमा बस्ने नसक्ने अवस्था रहने र त्यो पोर्टर्सहरू बस्नलाई सहज होटलको व्यवस्थापन गरिदिने अथवा त्यो पोर्टर्सहरूलाई त्यहाँ बस्ने व्यवस्था गरिदिने अर्को लुक्लादेखि मन्जोरसम्म अहिले 4-5 वटा टोयलेटहरूलाई चाहिँ बनाइदिने एउटा आधुनिक टोयलेट जस्तो अहिले हाम्रो चलन के छ भन्दाखेरि टोयलेट जाने तर त्यसलाई चाहिँ त्यहाँ फ्लसिङ छ भने थिचिदिने नेपालीको हाम्रो पानी फ्लसिङ छैन अर्को पानी थापेर त्यसलाई त्यो चाहिँ ओइराइदिएर त्यो सफा गर्ने चलन छैन त्यसले त्यो फोहोर त्यतिकै अब पानी प्रयोग नगर्ने काठ प्रयोग गर्ने हामी त्यो त्यस्तो खालकोमा चाहिँ अटोमेटिक मान्छे उठेर जाने ऊ आफू जसरी जान्छ म जसरी टोयलेटबाट निस्केँ मैले सफासुफ गरेर जाने नि त्यो ठिकै छ भने म उठेर गयो भने त्यो आफ्नै त्यो चाहिँ फ्लसिङ हुने खालको चाहिँ सिस्टमको टोयलेट बनाउँछु भनेर स्थानीय निकायमा कार्यरत हाम्रा जनप्रतिनिधिहरू अहिले तयार हुनुभएको छ मलाई खुसी लाग्छ त्यसमा मैले साथ दिनुपर्छ किन प्रदेशको सदस्यको हैसियतले र मेरो क्षेत्र भएको नाताले त्यसलाई साथ दिनुपर्छ र सबै खालको त्यो 2000 जुन स्थानीय सरकारले उठाउनु भएको छ त्यो 2000ले माथिल्लो क्षेत्रलाई जति चाहिँ फाइदा पुर्याउँछ त्यसलाई तल्लो क्षेत्रमा पनि त्यसलाई ल्याउनुपर्छ भन्ने मेरो सोचाइ छ र तल्लो क्षेत्रबाट विकास गर्दै माथिल्लो क्षेत्रको विकास सँगसँगै तल्लो क्षेत्र पनि विकास हुन्छ र त्यो विकास गर्नलाई मैले स्थानीय सरकारलाई तल्लो माथिल्लो नगरपालिका या गाउँपालिका सबैलाई अनुरोध गर्नुपर्छ भन्ने मलाई लाग्छ तपाईले भन्नुभयो 40 करोड पैसा चाहिँ एउटा फ्रिज भएर बसिरहेको छ त्यो सोलुखुम्बु जिल्लामा त्यसलाई चाहिँ किन चाहिँ युटिलाइज गर्न सकिरहेको छैन किन चाहिँ त्यो फ्रिज भएर बसिरहेको छ त्यो पैसाहरू चाहिँ त्यो चाहिँ अहिले सरकार गठन नभएको स्थानीय अथवा चाहिँ जनप्रतिनिधि बिन रहेको अवस्थामा सर्वदलीय बैठकबाट जति निर्णय गर्नुपर्थ्यो त्यो निर्णय गर्दा गर्दै पनि रहेको र पछि गएको पैसा अहिले फ्रिज अथवा रहेको त्यहाँ त्यसलाई चाहिँ तपाईले कसरी चाहिँ प्रयोग गर्नुहुन्छ कसरी प्रयोग गर्ने योजनाहरू बनाउनु भएको छ त त्यो चाहिँ मलाई आफूलाई व्यक्तिगत सोच चाहिँ मेरो के छ भन्दाखेरि कम्तीमा त्यहाँ डम्पिङ रहेको पैसा जिल्ला समन्वय समितिमा डम्पिङ रहेको पैसा चाहिँ जिल्ला समन्वय समितिलाई नै अख्तियार दिने र जिल्ला समन्वय समितिको जुन बढी छ त्यो बढीले निर्णय गर्ने त्यो निर्णय गरे मुताबिक हाम्रो चाहिँ 7 वटा गाउँपालिका र एउटा नगरपालिका हो त्यसलाई चाहिँ अब कुन योजना दिँदा अथवा ठोस योजना हुने गरेर जस्तो मैले अघि भने खुम्बुमा चाहिँ बिजुली र चाहिँ बाटो पुर्याउने हो भने 70,000 को ठाउँमा 7 लाख पर्यटक त्यहाँ पुग्न सक्छ मैले भने जस्तै अर्को क्षेत्रमा पनि बाटो पुर्याउन सक्यो अथवा बिजुली उत्पादन गरेर त्यहाँ वितरण गर्न सक्यो अथवा चाहिँ त्यहाँको जनताको आवश्यकता के हो त्यसलाई परिपूर्ति गर्न सक्ने खालको योजनाहरू जिल्ला समूहले दिनको निम्ति हामीले चाहिँ तिनीहरूलाई उत्प्रेरण गर्ने हामी त्यसको कोअर्डिनेट गर्ने र त्यो गरियो भने मलाई लाग्छ अबको 5 वर्षमा हामीलाई नेपाल सरकारको जति पैसा आउँछ त्यसमा जिल्लाबाट उठाउने जुन पैसाहरू त्यसलाई प्रयोग गर्न सकियो र भ्रष्टाचार शून्य गरेर जान सकियो भने मलाई लाग्छ सोलुको 5 वर्षमा कायम लड्ने हुन्छ अहिले स्थानीय तहको चुनाव सकेर स्थानीय जनप्रतिनिधिहरू पनि छनौट भइसकेको छ तपाईहरु अहिले प्रदेश र प्रतिनिधि सभाबाट पनि तपाईहरु विजयी भएर आइसक्नु भएको छ अब यो स्थानीय तहलाई चाहिँ कसरी सहयोग गर्नुहुन्छ र उनीहरुसँग चाहिँ कसरी चाहिँ तपाईहरु सहकार्य गर्दै अगाडि बढ्नुहुन्छ त त्यसमा अब विगत भन्दा अलि फरक ढंगले जानुपर्छ भन्ने मलाई लाग्छ पहिला विगत आदेशात्मक भएर गयो अर्डर गरेर जाने भयो अहिले हामी अनुरोध गरेर जाने या समन्वय गरेर जाने कसरी भन्दाखेरि स्थानीय स्तरमा जुन रूपमा पैसा नेपाल सरकारबाट जान्छ अथवा सरकारबाट वार्षिक बजेट जुन जान्छ त्यो वार्षिक बजेटमा हामी प्रदेशको सभासदहरूले सांसदहरूले पाउने अधिकार के छ हामीले पनि चाहिँ प्रदेशबाट योजनाहरू लानुपर्ने होला त्यो प्रदेशबाट जाने योजना अनि सालमा साली पर्दै आउने योजनाहरूलाई कोर्डिनेट गर्न स्थानीय निकायसँग हामी सहकार्य गरेर जानुपर्छ भन्ने मलाई लाग्छ मैले स्थानीय निकाय मैले आदेश दिने भने कि स्थानीय निकायसँग सहकार्य गरेर जाने किन हामी 3टा सरकार छौँ स्थानीय निकाय एउटा सरकार अर्को भनेको प्रदेश सरकार अर्को चाहिँ
स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। त्यसैले केन्द्र सरकारको मातहतमा प्रदेश सरकार रहने, प्रदेश सरकारको मातहतमा स्थानीय सरकार रहने त छँदैछ। त्यो चाहिँ संविधानले दिएको अधिकार आफ्नोमा छ। तर हामी त्यो अधिकारलाई प्रयोग गर्ने भन्दा हामी समन्वयकारी भूमिका खेलेर हामीले लगेको योजनाहरू र गाउँपालिका र नगरपालिकाले चाहिँ अथवा स्थानीय सरकारले सञ्चालन गर्ने योजनाहरूलाई डुप्लिकेसन नहुने गरेर सञ्चालन गरेर जानुको निम्ति हामी दुईटा समन्वय गर्नुपर्छ र त्यसको समन्वयकारीको भूमिका हामी प्रदेशको सदस्यले गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी गयो भने विकासमा डुप्लिकेसन हुन्न र विकास अति द्रुत गतिमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ। जब तपाईँ निर्वाचनमा यो प्रदेश सभा सांसदको लागि तपाईँ चुनावी मैदानमा हुनुहुन्थ्यो, त्यो बेला धेरै विवादित विषयहरू पनि आएको थियो। त्यसलाई चाहिँ कसरी चाहिँ क्लियर गराउनुहुन्छ? किनकि अहिले हामी हिमाली आवाज कार्यक्रम, विशेष गरी यो हिमाली भेगको आवाजहरूलाई हामीले यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। तपाईँले यसलाई चाहिँ कसरी क्लियर गराउनुहुन्छ? किन त्यस्ता विवादित विषयहरू आएका थिए त त्यो समयमा? विवादित विषय भनेको मैले एकदम स्पष्ट एउटा पोलिटिकल्ली चाहिँ भाषण गर्दा त्यो मैले कसैलाई कुनै जाति विशेष हुनसक्छ, एउटा जातलाई हुनसक्छ, त्यो भित्रको जाति एउटा व्यक्तिलाई हुनसक्छ, तर यो समग्र जातलाई मैले कुरा उठाएको थिइनँ। मैले कुरा उठाएको भनेको के हो भने शेर्पाभित्रको शेर्पा, अथवा मैले तपाईँको यो टेलिभिजनमा नामै बताउनुपर्छ, शेर्पाभित्रको शेर्पा आङ्गेलु शेर्पा अहिले नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्नुभएको छ र उहाँ मेरो प्रतिस्पर्धी हुनुहुन्छ। आङ्गेलुजीले अब आफूभन्दा तल्लो शेर्पालाई कहिले पनि कङ्ग्रेसभित्र माथि आउन दिनु चाहनु भएन। तपाईँ एकछिन मैले भने त्यो बेलामा पनि अहिले नगरको मेयरमा कति क्यापेबल शेर्पाहरू थिए नि। अहिले मेयर साहब हुनुभएका नामगेलजी भन्दा अरू पार्टीमा योगदान गरेका शेर्पाहरू हुनुहुन्थ्यो नि, तर नामगेल शेर्पा एउटा कहाँबाट टपक्क टिपेर ल्याएर मेयरको उम्मेदवारी बनाइदिनु भयो र जित्नु पनि भयो। अब त्यो अर्थमा पुरानो शेर्पाहरूलाई चाहिँ 22 गरेर नयाँ एउटा टपक्क टिपेर राख्ने भएको हुनाले शेर्पाभित्रको अन्यायिक शेर्पाहरूमा आङ्गेलुजीलाई लिनुपर्छ, हेर्नुपर्छ। त्यसर्थमा तपाईँ शेर्पा भएर किन आङ्गेलुजीलाई चाहिँ शेर्पाको नाताले भोट हाल्नुहुन्छ, मैले त्यो भनेको थिएँ। तर त्यहाँ हिमाल एफएम भन्ने एउटा मिडिया छ, त्यसको मिडियाको एउटा चाहिँ मित्र हुनुहुन्छ, उहाँ असाध्यै जान्ने हुनुहुन्छ, बुझ्नुहुन्छ, ठुलो मान्छे उहाँ। त्यसो भएर उहाँले के गरिदिनु भयो भन्दाखेरि त्यो सबै कुरा राख्नुभयो। मैले युट्युबमा साथीले हाल्नुभएको थियो, युट्युबबाट टक्क आङ्गेलु भन्ने शब्द चाहिँ एडिट गर्नुभएछ। एडिट गरिसकेपछि त्यहाँ चाहिँ शेर्पा मात्रै भयो। शेर्पाभित्रको शेर्पा चाहिँ अन्याय हुन्छ भनेपछि अर्थ त खासै मिलेन। तर नमिल्दा पनि सबैले यो कुरालाई बुझ्न नसक्ने, सबै क्षमतावान हुँदैन, सबैले क्षमतावान भएर पनि तत्काल चाहिँ सर्च सुन्दाखेरि शेर्पाको विरुद्धमा बुद्धि कुमारले बोल्यो भन्ने अर्थ लाग्ने भएको देखियो। तर मैले चाहिँ सबै ठाउँ यही भने कि मैले शेर्पाको एउटा जातलाई विरुद्धमा मैले बोल्यो होला, शेर्पाको एउटा नामको पछाडि शेर्पा जोडेकै नाताले उहाँको विरुद्धमा बोलेँ। मैले त्यो बोल्नुपर्ने परिस्थिति पनि थियो, राजनीति कर्मी भएको नाताले, आफ्नो प्रतिस्पर्धी भएको नाताले त्यो मैले बोलेँ होला। तर मेरो बोला एकदम शिष्ट थियो, मर्यादित थियो, उहाँप्रति कुनै लान्छना लाग्ने खालको त्यस्तो अरू ठुलो लान्छना लाग्ने उहाँको व्यक्तिगत आँचमा चाहिँ खलन पर्ने कुराहरू थिएन। तर उहाँले गर्नुभएको कामको मैले त्यो गर्दाखेरि अब कुनै मिडियाले त्यसरी चाहिँ एडिट गरेर सुनाएको हुनाले त्यो मिडियालाई पनि सम्बन्धित ठाउँमा उजुर गर्ने काम भएको छ। त्यसो भए भ्रम फैलाएर केही हुन्छ कि भन्ने उहाँहरूको कन्सेप्ट थियो। त्यो भ्रमले झन् मलाई फाइदा पुग्यो, किनभने उहाँहरूले चाहिँ त्यो गर्न नहुने काम गरिदिनु भएको नाताले नै अधिक शेर्पाहरूले, अथवा मैले त भन्छु 100मा चाहिँ 90% शेर्पाहरूले त्यो अर्थमा फडा नै रहेछन्। आङ्गेलुलाई समर्थन गर्ने झन् फडा, आङ्गेलुजी पनि त्यो चाहिँ फडाको चाहिँ नेतृत्व गर्न चाहँदैन। त्यस कारणले हामी जस्तो मान्छेले आङ्गेलुजीलाई सहयोग गर्नुहुन्न भन्ने कन्सेप्टले नै मलाई चाहिँ अधिकांश शेर्पाले मत दिएकै कारणले म जितेको छु। त्यस कारणले अधिकांश सबै शेर्पालाई, इभन गेलुजीलाई समेत मेरो तर्फबाट असाध्यै ठुलो धन्यवाद दिन चाहन्छु। र मैले गेलुजीलाई भेटेँ भनेको छु, तपाईँको सहयोग बिना म चल्न सक्दिनँ। जिल्लाको बृहत्तर विकासको निम्ति आङ्गेलुजी तपाईँले नि मलाई सहयोग गर्नुपर्छ, तपाईँको सुझाव मैले लिनुपर्छ, म तपाईँलाई सुझाव माग्छु मैले भनेको छु। त्यस कारणले उहाँसँग सहकार्य जाने, अरू सबै दलसँग सहकार्य जाने र जिल्लाको बृहत्तर विकासको निम्ति अगाडि बढ्ने हाम्रो जुन सोच छ त्यसलाई उहाँले साथ दिनुहुन्छ भने मलाई लाग्छ। सोलुखुम्बु जिल्ला एउटा हिमाली छिरेको, तीमाथिबाट जनजातिहरूको एउटा भाषा कला संस्कृतिले एकदमै धनी देशको हामी एउटा जिल्लाको रूपमा हामी लिने गर्छौँ होइन। अब यो प्रदेश नम्बर 1 मा जनजातिहरूको बस्ती पनि धेरै छ। उनीहरूको भाषालाई चाहिँ कसरी मिलाएर लानुहुन्छ र स्थानीय सरकारको एउटा सरकारी भाषा, कामकाजी भाषाको रूपमा चाहिँ कुन भाषालाई चाहिँ लान सकिन्छ त त्यहाँ? त्यो त अहिलेसम्म संविधानले चाहिँ दिएको अधिकारभित्र रहेर जाने हो भने जसको लिपि छ
जसले बोल्न जान्दछ, जसले त्यो भाषा प्रयोग गर्न जान्दछ, त्यो लिपि भएको र प्रयोग गर्ने भाषालाई कामकाजी भाषामा लाने हो भने स्थानीय सरकारले त्यसलाई चाहिँ निर्णय गरेर जाँदा हुन्छ भन्ने छ। त्यसो भएको हुनाले त्यो निर्णय गर्न तयार छ र लिपि छ र त्यसलाई सरकारी कामकाजको लागि पनि गर्न सकिन्छ भन्ने यदि सम्भव छ भने र निर्णय स्थानीय सरकारले गर्छ भने हाम्रो तर्फबाट सहयोग गर्न हामी तयार छौँ। त्यसमा कुनै दुविधा छैन। शेर्पाको लिपि छ, शेर्पाले आफ्नो भाषामा सरकारी कामकाज गर्छु भन्न उहाँहरूलाई अधिकार छ, स्थानीय निकायलाई अधिकार छ, स्थानीय सरकारलाई अधिकार छ। त्यहाँदेखि त्यो उहाँले अधिकार प्रयोग गर्ने र हामी त्यो अगाडि बढाउने हो भने म प्रदेशको सदस्यको हैसियतले, प्रदेशको सांसदको हैसियतले त्यो कुरामा म सहयोग गर्न तयार छु। भर्खरसम्म अहिलेसम्म हामीले सोलुखुम्बु जिल्लासँग सम्बद्ध भएर हामीले कुराकानी गऱ्यौँ। अब हामी थोरै यता प्रदेश नम्बर 1 तर्फबाट मोडौँ है। प्रदेश नम्बर 1 मा चाहिँ अहिले नामाकरणको विषयमा धेरै विवादहरू आइरहेको छ होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? कसरी चाहिँ यो विवादलाई टुङ्ग्याउनुहुन्छ त तपाईँहरू? अब नामाकरणको विवाद सोलुखुम्बुको आफ्नै धारणा छ। हामी 1 नम्बर प्रदेशलाई सगरमाथा प्रदेशको नाम दिएर जानुपर्छ भन्ने पक्षमा छौँ। किनभने सगरमाथा संसारको टोपी हो, छानो हो, जे भन्दा नि हो, तर हामीले टोपी भन्नै पर्छ। टोपी छैन भने हाम्रो चाहिँ शिरको अर्थ रहँदैन। त्यस कारणले सगरमाथाले संसारलाई धेरिरहेको छ र सगरमाथा त्यो नेपालमा छ, नेपालमा पनि सोलुखुम्बुमा छ, सोलुखुम्बु पनि 1 नम्बर प्रदेशको ख क्षेत्रमा पर्दछ। त्यसको प्रतिनिधित्व मैले गर्छु। त्यस कारणले म दावाको साथ भन्छु यसलाई सगरमाथा प्रदेश राखेर 1 नम्बर प्रदेशको नामाकरण भयो भने 1 नम्बर प्रदेशबाट जति पनि आम्दानी हुन्छ त्यो अहिलेसम्मकै 1 नम्बर प्रदेशको असाध्यै ठुलो धनीको रूपमा हाम्रो सोलुखुम्बुलाई लिनुपर्छ हो भन्ने मलाई लाग्छ। लिनु नै पर्छ, हो पनि हो। त्यसो भएको हुनाले हाम्रो सगरमाथा प्रदेशलाई, हाम्रो 1 नम्बर प्रदेशलाई सगरमाथा प्रदेश बनाएर जानेको विकल्प छैन र हामी सोलुखुम्बुको सभासदको हैसियतले, सोलुखुम्बुको मान्नेको हैसियतले 1 नम्बर प्रदेश सगरमाथा प्रदेश 1 बनाउँछौँ, 2 बनाउँछौँ, 3 बनाउँछौँ भनेर लाग्छौँ। त्यसको लागि हामीले पार्टी केन्द्र, एमालेको पार्टी केन्द्रमा नि हामीले भनेका छौँ, हाम्रो ठुलो नेताहरूलाई अनुरोध गरेका छौँ र हामी प्रदेश पनि अब त्यही खालको छलफल अगाडि बढाएर जान्छौँ। र मलाई लाग्छ 1 नम्बर प्रदेश सगरमाथा प्रदेश नै हुन्छ, ताकि अरू चाहिँ त्यहाँ कसैको केतिर नगइकन सगरमाथा भनेको सगरमाथा हो। सगरमाथा विश्वले चिन्दछ, त्यो पनि 1 नम्बर प्रदेशको शिरमा छ, सोलुखुम्बुको पनि शिरमा हो। त्यसो भएको हुनाले 1 नम्बर प्रदेशलाई सगरमाथा प्रदेश बनाउनेमा कसैले दुविधा नगर्नु हुन पनि म हार्दिक। अबको 5 वर्षमा चाहिँ यो प्रदेश नम्बर 1 कस्तो प्रदेश बन्ला त? तपाईँले कस्तो बन्ला भन्ने परिकल्पना गर्नुभएको छ त? मलाई लाग्छ अब आर्थिक रूपमा सम्पन्न, विकासले भरिपूर्ण अनि शिक्षाले असाध्यै छलाङ मारेको अथवा सबै शिक्षित र सम्पन्न र देशकै 1 नम्बरको प्रदेश बन्छ भन्ने मलाई लाग्छ। एक त 1 नम्बर प्रदेश, त्योमाथि पनि तपाईँहरूको 5 वर्ष योजनामा 1 नम्बर प्रदेशको रूपमा चाहिँ तपाईँले चिनाउनुहुन्छ। हजुर, प्रदेश नम्बर 1 त्यसमा असाध्यै ठुला मान्छेहरू भएका प्रदेश अहिलेसम्म जति ठुला छन् अधिकांश ठुला हाम्रो प्रदेशमा पर्ने रहेछ होइन। त्यसो भएको हुनाले अब देशको ठुला मान्छे मध्येमा अब दोस्रो ठुलो मान्छे पनि अब हाम्रै प्रदेशबाट बन्दै हुनुहुन्छ। त्यसो भने कमरेड केपी ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ, नेकपा एमालेको श्रद्धेय अध्यक्षज्यू। त्यसो भने अध्यक्षज्यू पूर्वकै भएको 1 नम्बर प्रदेशकै रहेको, अहिले राष्ट्रपति महामहिम राष्ट्रपतिज्यू 1 नम्बरकै हुनुहुन्छ। त्यसो भएको हुनाले पनि त्यो 1 नम्बर वास्तवमा भन्ने हो भने नमुनाको भन्ने छ, नमुना प्रदेशको रूपमा चिनिने भयो। चिनाउनु पर्छ र चिनिन्छ। यसमा चाहिँ अब स्थानीय तहमा र प्रदेश सभा र प्रतिनिधि सभामा त वाम गठबन्धनले एकदमै राम्रो मत ल्याएर एकदमै अहिले तपाईँहरूको एउटा सरकार चलिरहेको छ। अब यो संसदीय दलमा चाहिँ कस्तो खालको प्रक्रियाहरू हुनुहुन्छ र त्यहाँ चाहिँ कस्ता नीतिहरू चाहिँ बनाएर तपाईँहरू अगाडि बढ्नुहुन्छ त? हामी संयुक्त वाम अथवा वाम गठबन्धन गरेर चुनाव लडे हो। अब यो वाम गठबन्धन चाहिँ अलिक ढिलो भयो कि भन्ने नि मलाई लाग्छ। स्थानीय निकायकै निर्वाचनमा त्यो वाम गठन भइदिएको भए त्यसले अझै नेपाली जनताको चाहिँ इच्छा र आकाङ्क्षा अझ झन् दह्रोसँगले पुरा हुने थियो। तर पनि ढिलै भए पनि नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू र चाहिँ यता माओवादी केन्द्रका चाहिँ श्रद्धेय अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डज्यूबाट जुन खालको प्रयत्न र पहल भयो र त्यसलाई साथ दिनको निम्ति नेकपा एमाले, नेकपा माओवादी केन्द्रका नेताहरूले जुन खालको साथ दिएर ढिलै भए पनि यो प्रदेश र प्रतिनिधि सभा अथवा सङ्घीय चुनावमा जुन गठबन्धन गर्ने जुन काम भयो त्यसको निम्ति उहाँहरूलाई मैले धन्यवाद दिन्छु। र नेकपा एमाले जिल्ला कमिटी सोलुखुम्बुको तर्फबाट सिङ्गो सोलुको जनताको तर्फबाट धन्यवाद दिन चाहन्छु। किनभने अब अहिले सरकार एकदम चाहिँ अस्थिर सरकार बनिरहेको,
अनि कुनै पनि सरकारले राम्रोसँग काम गर्न नसकेको कसैको बहुमत नआउने अवस्थामा दुई दल मिल्दा असाध्यै बहुमत आउँछ सक्रियसम्म दुईटै आउँछ नसके एक बहुमत आउँछ भन्ने थियो तर अहिले बहुमत प्राप्त भएको छ त्यसो भएर उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु सधैँ नेताहरूले चाहिँ नेपाली जनताको इच्छा र आकाङ्क्षालाई पुरा गर्ने जुन चाहिँ सोचका साथ दलहरू एकीकरण गर्ने सम्मको त तयारीमा उहाँहरू हुन्छ अथवा चुनावमा एकता गरेर जाने जुन घोषणापत्र संयुक्त घोषणापत्र भनेर जाने कोसिसमा उहाँहरू पारङ्गत हुनुभएको छ अथवा पुरा गर्नुभएको त्यसको निम्ति धन्यवाद दिन्छु र मैले भन्छु अब दुईवटा पार्टीको एकीकरण सँगसँगै अब जनताको मागहरू पुरा गरेर जानुपर्छ भन्ने मलाई लाग्छ किनभने जनतालाई अहिले नेपाली काङ्ग्रेसको सरकारले हिजो 51 सालमा 200 रुपियाँ भत्ता दिँदाखेरि अब सिंह बजेटलाई फाली बजेट बनायो अथवा 3 लाख रुपियाँ गाउँ विकास समितिलाई विनियोजन र वृद्धहरूलाई 200 भत्ता दिँदाखेरि सिंह बजेटलाई फाली बजेट बनायो फाली बजेटलाई सिंह बजेट बनायो पनि कहाँ छर्यो भन्ने गर्थ्यो अब उहाँहरू यदि हिम्मतदार उहाँहरूलाई असाध्यै राम्रो लाग्थ्यो भने त उहाँले गत अधिवेशनबाटै 65 वर्षमा वृद्ध भत्ताको चाहिँ जिनिस व्यवस्था मिलाउनु पर्थ्यो अब यही भन्दा अगाडि पनि उहाँहरू त दुईटा दल मिलेर 65 वर्षमा भत्ता दिन्छु भने राम्रै हुन्थ्यो तर अब अहिले अर्काको बहुमत आछ आफू अल्प आफू चाहिँ प्रतिपक्षमा त्यही पनि सानो स्वर बनाएर सानो झुन्डको प्रतिपक्ष बन्नु परेको छ त्यसो भएको हुनाले उहाँहरूले जुन खालकोले निर्णय गरेको छ त्यो निर्णयलाई चाहिँ अब नेकपा एमाले हिजो घोषणा गरे अनुसार पुरा भएको छ भने त्यसलाई समर्थन गरेर जानुपर्छ भन्ने मलाई लाग्छ जस्तो अब नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त घोषणापत्रमा 5000 रुपियाँ वृद्ध भत्ता बनाउने भन्ने छ अब त्यो 5000 वृद्ध भत्ता बनाउने कुरोमा म तपाईँको यो टिभी मार्फत पनि आग्रह गर्छु हाम्रो जीवनलाई कमसेकम हिजो घोषणापत्रमा जति जे भनिएको छ त्यो कार्यान्वयनको पाटोमा जानुपर्छ यदि अहिलेको सरकारले त्यसलाई कार्यान्वयन गरिदिएको छ भने त्यसलाई हाम्रो समर्थन गरेर जानुपर्छ त्यो मिल्दैन भने त्यसलाई अझै बढाउनु घटाउनुपर्छ भने अब नयाँ बन्ने सरकारले दुईटा दल मिलेर जानुको विकल्प छैन यदि मिलेन भने जनताले दिएको मतको फेरि श्राप लाग्नेछ अर्को पटक फेरि अर्को पार्टीको जस्तो दुर्दशा नहोस् त्यसैले मिलेर नेताहरू जानुस् हामी तपाईँहरूलाई साथ दिन तयार छौँ हामी जिल्लामा परिपक्व नेता र कार्यकर्ता भएर खट्न तयार छौँ जनताको पक्षमा काम गर्न तयार छौँ राष्ट्र बनाउने कुरोमा हामी तपाईँहरूलाई साथ दिन्छौँ भन्छु र नेताहरूले त्यो अनुसार काम गरिदिन हाजिर गर्नुहुन्छ अन्तमा के भन्न चाहनुहुन्छ तपाईँको टेलिभिजनलाई असाध्यै धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को चाहिँ सोलुको जनताको पक्षमा काम गर्न जसरी सोलुको जनताले मलाई अवसर दिनुभएको छ म्यान्डेट दिनुभएको छ त्यो अवधिमा सोलुलाई भ्रष्टाचार मुक्त योजना सञ्चालन गर्ने त्यसको नेतृत्व त्यसको जवाबदायित्व म लिन्छु नेतृत्व लिन्छु जवाबदारी म बन्छु र सोलु भ्रष्टाचार मुक्त जिल्लाको रूपमा अगाडि बढाउने प्रयत्न गर्छु त्यसपछिबाट सबै यो चाहिँ टेलिभिजन सुनिरहने नै तपाईँ दर्शकलाई मेरो आवाज सुनिदिनु भएकोमा हार्दिक मनबाट धन्यवाद दिन चाहन्छु तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको अबको 5 वर्षे कार्यकाल सफल रहोस् र सम्पूर्ण सोलुखुम्बुवासी त्यसै गरी प्रदेश नम्बर 1 मा चाहिँ एउटा हुनहार नेताको रूपमा चिनियोस् भन्ने हामी कामना गर्दछौँ। हस् धन्यवाद। आजको कार्यक्रममा हामीले प्रदेश नम्बर 1 ख का प्रदेश सभा सांसद बुद्धि कुमार राज भण्डारीसँग कुराकानी गर्यौं। तपाईलाई उहाँसँगको कुराकानी कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम हिमाली आवाज पोस्ट बक्स नम्बर 13461 काठमाडौँ नेपाल। त्यसैगरी तपाईसँग इमेल सुविधा छ भने हामीलाई इमेल मार्फत पनि सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ जसको लागि हाम्रो इमेल ठेगाना रहेको छ indigenousetelevision@gmail.com। हिमाली आवाज कार्यक्रम तपाईहरूले इन्डिजिनियस टेलिभिजनको मोबाइल एप्स इन्डिजिनियस टेलिभिजन मार्फत पनि हेर्न सक्नुहुनेछ। हिमाली आवाज कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार। हिमाली आवाज।